नेपालमा फर्स्ट टाइम फिल्म क्याम्पस खोल्दाखेरि एउटा के बनाइएको रहेछ भनेदेखि त्यो बाहेक अरू क्याम्पस खोल्न नपाउने भनेर सिन्डिकेट बनाइएको रहेछ। मैले आज ठुलो रहस्य खोलेँ हुन त म र निकै लामो सङ्घर्षपछि दिनरात खटेर मात्रै आज यो क्याम्पस खोल्न सफल भएका छौँ हामी सबै टिमहरू। स्मरण गर्न चाहे हामी लगभग 70 दिन जति अनवरत रूपमा दैनिक टियुमा धाएको छौँ त्रिभुवन विश्वविद्यालयको भिसीदेखि डिनसम्म। यो एउटा कम्प्लिटली एउटा टेक्निकल सब्जेक्ट हो, फिल्म मेकिङमा कन्ट्रिब्युसन गर्नुपर्छ, प्राज्ञिक साथसाथै प्राविधिक रूपमा पनि यसलाई चाहिँ सक्षम बनाउनुपर्छ भन्ने उद्देश्यका साथ नेपाल फिल्म क्याम्पस स्थापना भएको छ। हामीसँग भएका जति कथाहरू छन्, कला संस्कृतिहरू छन्, त्यसलाई स्क्रिन राइटिङमा चाहिँ हाम्रो सबैभन्दा कमजोरी देखिएको छ आजसम्म। नेपालमा फर्स्ट टाइम फिल्म क्याम्पस खोल्दाखेरि एउटा के बनाइएको रहेछ भनेदेखि त्यो बाहेक अरू क्याम्पस खोल्न नपाउने भनेर सिन्डिकेट बनाइएको रहेछ। मैले आज ठुलो रहस्य खोलेँ हुन त म नेपालमा कलेज अफ फिल्म स्टडिज पछि अस्कर भयो त्यो क्याम्पसको म पहिलो ब्याचको विद्यार्थी हुँ टियुको र हामीलाई त फिल्म कलेज खोल्दाखेरि पढ्न पाइयो त्यसले 1.5 दशक इतिहास बनायो तर दुर्भाग्य त्यो बाहेक अरू कलेज खोल्न नपाउने भनेर त्यो टाइममा एग्रिमेन्ट गरिहाल्छ। सम्भवत त्यो अधिकार मलाई जस्तो लाग्छ डिनलाई पनि छैन कसलाई पनि छैन। नेपालमा एउटा मात्रै फिल्म क्याम्पस खोल्ने अरू खोल्न नपाइने भन्ने अधिकार छैन। आदरणीय माधव अङ्कल यहीँ हुनुहुन्छ, माधव कोइरालाज्यू, उहाँ लामो समयसम्म काम गर्नुभएको छ, पछि उहाँ पनि छक्क पर्नु यस्तो रहेछ भनेर हामीलाई पनि थाहा थिएन र निकै लामो सङ्घर्षपछि दिनरात खटेर मात्रै आज यो क्याम्पस खोल्न सफल भएका छौँ हामी सबै टिमहरू। टिममा धेरैजना साथीहरू हुनुहुन्छ, त्यो बारेमा हामी पछि जानकारी गराउनेछौँ। अहिले चाहिँ नेपाल फिल्म क्याम्पस किन, के का लागि र कसरी सुरुवात भयो र अब एडमिसन सुरु हुँदैछ 3-4 दिनपछिबाटै त्यसको लागि हामीलाई जानकारी गराउनु पर्ने थियो। हामीले भव्य उत्पादन गर्न पाएनौँ, हाम्रो ठुलो धेरै योजना प्लानिङहरू थियो, धेरै टिचरहरू सहभागी हुनुहुन्छ, हाम्रो धेरै ब्याकमा धेरै ठुल्ठुलो हाम्रो हातहरू छ, फोर्सर हुनुहुन्छ, उहाँहरूको ठुलो देन छ। तर के कुरा भयो भनेदेखि अहिले हामी सामान्य कलेजको बारेमा जानकारी गराउँ, पछि भव्य कार्यक्रम गर्छौँ भन्ने एउटा सहमति भएर आज हामीले सानो कार्यक्रम राखेका छौँ। यहाँहरू सबैलाई स्वागत गर्दै नेपाल फिल्म क्याम्पसको उद्देश्य, यसले भविष्यमा गर्ने कामहरू, यसका अन्य योजनाहरू र यसका थप अरू के गर्दैछौँ त्यो बारे जानकारी गराउन म नेपाल फिल्म क्याम्पसका प्रिन्सिपल शिशिर प्रतिला मञ्च बोलाउँछु। हाम्रो आतिथ्यलाई स्वीकार गरेर यस नेपाल फिल्म क्याम्पसको औपचारिक सुरुवात अफिसियल अनाउन्समेन्ट भनेर हामीले निमन्त्रणा गरेर स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिहरूलाई धन्यवाद भन्न चाहन्छु। केशव सर, मन्जु सर, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण शुभचिन्तकहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल फिल्म क्याम्पस यही शैक्षिक सत्र 2076 सञ्चालनमा आउने बेहोरा अवगत गराउन चाहन्छु। यो क्याम्पस त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त 4 वर्षे ब्याचलर अफ फिल्म स्टडिज फिल्म अध्ययनको ब्याचलर डिग्री, यो नेपालमा दोस्रो र फिल्म अध्ययन साउथ एसियामै एकाडेमिक रूपमा एकदमै कम्ती हुने भएकोले यो क्याम्पसको महत्त्व र यसले पार्ने प्रभावको बारेमा हामीले अघि सरले पनि भनिसक्नु भएको छ, हामी चर्चा गर्नेछौँ। एउटा पाकिस्तानमा सञ्चालन छ होला, ट्रेनिङ इन्स्टिच्युटदेखि बाहेक ट्रेनिङ प्रदान गर्ने थुप्रै इन्स्टिच्युटहरू भए पनि एकाडेमिक रूपमा साउथ एसियामा नै यो कम्ती दुर्लभ शिक्षण संस्थाहरूमध्येको एउटा हामीले स्थापना गर्न सफल भएको छौँ र यसमा धेरैजनाहरूले आफ्नो महत्त्वपूर्ण योगदानहरू दिनुभएको छ। उहाँहरूलाई यहाँ
उपस्थित हुनुहुन्छ। माधव सरले मैले भन्दा पनि अगाडि माधव सरले देख्नुभएको सपना हो यो। हामीले पछाडि होस्टेमा हैसियत मिलायौँ। मेदनी सिटौला पछाडि हुनुहुन्छ, उहाँको पनि ठुलो योगदान छ, स्मरण गर्न चाहे। हामी लगभग 70 दिन जति अनवरत रूपमा दैनिक टियुमा धाएको छौँ। त्रिभुवन विश्वविद्यालयको भिसीदेखि डिनसम्म सबैलाई हामीले 60-70 दिनसम्म उहाँहरूसँग दैनिक भेटघाट गरेर यो सपनालाई साकार बनाउनको लागि हामीले कोसिस गरेका थियौँ र आज अन्ततः हामी यो काममा सफल भएको छौँ। र मलाई सहयोग गर्नुहुने साथीहरू यहाँ हुनुहुन्छ, जसले नेपाल फिल्म क्याम्पसलाई यहाँसम्म ल्याउनको लागि योगदान दिनुभएको छ। आज हामीले अलिकति छोटो समयका बावजुद अघि सरले भनिसक्नुभयो लगभग 10-12 दिनको समयमा अप्रुभल भएको 10-12 दिनमा एउटा सानो पत्रकार सम्मेलन र अफिसियल अनाउन्समेन्ट गरौँ, अनि त्यस पछाडि अरू प्रोग्रामहरू एडमिसनका प्रक्रियाहरू हुँदै गर्दाखेरि बिचमा गर्दै गरौँला भनेर हतारमै भए पनि यो कार्यक्रम आयोजना गरेका छौँ। र यो कार्यक्रमको उद्देश्य अहिले नेपालमा नेपाल फिल्म क्याम्पस नाम गरेको एउटा संस्था 2076 सालको शैक्षिक सत्रबाट एडमिसन ओपन गरेर अगाडि आएको छ भन्ने जानकारी गराउनु हो। नेपालमा फिल्म अध्ययन रुचाइएको विषय हो, अत्याधिक रुचाइएको विषय हो, तर यसको पर्याप्त प्रचार प्रसार, यसको यसलाई संस्थागत गरेर अगाडि बढ्न सक्ने वातावरण राम्रोसँग भइ नसकेको कारणले गर्दाखेरि अलिक अपरिपक्व जस्तो हामीले महसुस गरेको थियौँ। र यो अपूर्णतालाई पूर्णता दिनको लागि नेपाल फिल्म क्याम्पसले केही योगदान गर्छ भन्ने मैले विश्वास लिएको छु। फिल्म अध्ययन दुईटा विशेष कुराहरूको लागि गरिन्छ। एउटा फिल्म क्षेत्रमा प्राज्ञहरूको निर्माण गर्नको लागि र अर्को फिल्म मेकिङमा फिल्म निर्माणमा योगदान गर्नको लागि। अधिकांश एकाडेमिक कोर्सहरूले फिल्म क्षेत्रका बौद्धिक प्रतित्वहरूको निर्माण गर्ने गर्दछ र विगतको इतिहासमा पनि नेपालदेखि लिएर संसारभरि पनि फिल्म क्याम्पसहरूले फिल्म क्रिटिकको निर्माण गर्ने गरेको हामीले देखेका छौँ। हाम्रो उद्देश्य त्यसमा मात्रै सीमित छैन। फिल्म क्रिटिक्स फिल्मलाई समीक्षा गर्ने, फिल्मका राम्रा नराम्रा पक्षहरू बताउने, मजबुत र कमजोर पक्षहरूको विश्लेषण गर्ने फिल्म क्रिटिक्सहरू हाम्रो लागि आवश्यक हो, तर साथसाथै फिल्म निर्माणमा फिल्म मेकिङमा योगदान पुर्याउने टेक्निकल कुराहरूमा चाहिँ योगदान पुर्याउने व्यक्तित्वहरूको अभाव पनि खड्किएको छ। यो फिल्म क्याम्पसले यसमा भएको पाठ्यक्रमले जे जस्तो पाठ्यक्रम भए पनि अघि हामी बसेर सरसल्लाह गर्दाखेरि पनि अलिक बढी एकाडेमिक कुराहरू समावेश गरिएको छ। यसलाई एउटा हाम्रो आफ्नै खालको चाहिँ करिकुलम डेभलप गरेर फिल्म मेकिङमा कन्ट्रिब्युसन गर्नुपर्छ, प्राज्ञिक साथसाथै प्राविधिक रूपमा पनि यसलाई चाहिँ सक्षम बनाउनुपर्छ भन्ने उद्देश्यका साथ नेपाल फिल्म क्याम्पस स्थापना भएको छ। प्रविधिको विकासले फिल्मको समग्र विकासलाई अगाडि बढाउन सक्छ भन्ने हामीले विश्वास लिएका छौँ र यसले प्राकृतिक र प्राविधिक दुवै विषयमा सक्षम भएर अगाडि बढ्न सक्नेछ भन्ने मैले विश्वास लिएको छु। यस फिल्म क्याम्पसमा 5 विषयहरूमा विशिष्टता प्रदान गरिने अन्तर्राष्ट्रिय स्तरको पाठ्यक्रम अनुसार पढाइ हुन्छ। यो 5 विषयहरू विद्यार्थीहरूले छान्न पाउँछन्।
अभिनय हुन्छ एउटा, दोस्रो छायाङ्कन हुन्छ, निर्देशन हुन्छ, ध्वनि र दृश्य सम्पादन। यो पाँचवटा विषयमा विद्यार्थीहरूले मेजर सब्जेक्ट्सहरू छानेर आफूले कुनै एउटामा विशिष्टता हासिल गर्न सक्छ। कोही केही विषयहरू छन् जुन कम्पलसरी सब्जेक्टको रूपमा नेपाली, अङ्ग्रेजी र नेपाल अध्ययन जस्ता विषयहरू छन्। साइकोलोजीको अध्ययन गर्नुपर्छ, यसमा इतिहास पढ्नुपर्छ, यसमा नेपालको राजनैतिक, भौगोलिक, आर्थिक, सांस्कृतिक, भू बनौटदेखि लिएर सम्पूर्ण कुराहरूको अध्ययन गर्नुपर्छ। यसले विद्यार्थीहरूलाई समग्र नेपालको जानकारी प्राविधिक र बौद्धिक रूपमा सक्षम बनाउने खालको अन्तर्राष्ट्रिय स्तरको न्युयोर्कको फिल्म स्कुलको करिकुलम र टोरन्टो फिल्म स्कुलको, फ्रेङ्कफर्टमा हुने प्राविधिक फिल्म स्कुलहरूको र हाम्रो करिकुलममा खासै फरक छैन, मैले अध्ययन गर्दाखेरि देखेको छु। त्यही अन्तर्राष्ट्रिय स्तरको अलिकति प्राज्ञिक र अलिकति प्राविधिक विषयहरूलाई मिसाएर बनाएको छ। हामी प्राज्ञिकलाई भन्दा पनि बढी प्राविधिक विषयलाई चाहिँ महत्त्व दिएर यो फिल्म अगाडि बढाउने सोचमा छौँ। प्रविधिको विकासले नै हाम्रो फिल्मको बृहत्तर विकास गर्न सक्छ भन्ने हामीले विश्वास लिएका छौँ। फिल्म भनेको साहित्य, सङ्गीत, इतिहास, कला, सभ्यता, संस्कृतिको एकमुष्ट प्रतिनिधित्व र प्रस्तुत गर्ने माध्यम हो र यो सम्बन्धी ज्ञान, अध्ययन र अध्यापन अपरिहार्य हुन्छ। ब्याचलर अफ फिल्म स्टडिजमा समावेश भएका विषयहरू यिनै साहित्य, कला, इतिहास, संस्कृति, मनोविज्ञानदेखि नेपालको भू राजनैतिक, आर्थिक सम्पूर्ण कुराहरूलाई समेटेर यो विषय बनेको छ। यसले परिपक्व जनशक्ति उत्पादन गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अबको समय भनेको आन्तरिक र बाह्य दुवै प्रतिस्पर्धाबाट आफूलाई अब्बल देखाउनु पर्ने भएकोले हामी नेपालमा बनेका फिल्महरूको मात्रै कुरा गरिरहेका छैनौँ। अमेरिकामा, इन्डियामा हाम्रो नेपाली फिल्मले प्रतिस्पर्धा गर्नुपर्ने भएकोले अब सामान्य रूपमा फिल्महरू बनाएर अथवा प्रविधिलाई पछाडि छोडेर अथवा कथा विषयवस्तु स्क्रिप्टलाई अवमूल्यन गरेर, इग्नोर गरेर कुनै पनि हालतमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण नेपाल फिल्म क्याम्पसले यी सम्पूर्ण कुराहरूमा उत्तिकै महत्त्वका साथ अगाडि लिएर बढाएर आफ्नो विद्यार्थीहरूलाई सम्पूर्ण रूपमा ज्ञान प्रदान गर्नेछ भन्ने हामीले ठानेको छौँ। शून्यतालाई चिर्दै नेपालमा अन्तर्राष्ट्रिय स्तरका विद्यार्थीहरू, अन्तर्राष्ट्रिय क्षेत्रबाट, अरू देशहरूबाट पनि विद्यार्थी ल्याएर यहाँ पढाउन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। यस नेपाल फिल्म क्याम्पसका प्रिन्सिपल आदरणीय शिशिरजी, 50 वर्ष पछाडि परिवर्तन गर्ने मुखमा छौँ यति बेला। चलचित्र उद्योगले खोजेको आजको आवश्यकता, चलचित्र सम्बन्धी अध्ययन र अनुसन्धानको विषय हाम्रो पहिलो प्राथमिकताभित्र परेको विषय हो। अघि शिशिरजीले भनिरहँदा मलाई एउटा कुरो चाहिँ के खुसी लाग्यो भने, कम्तीमा एउटा कलेज, चलचित्रैको कलेज होस्, संसारभरिका विद्यार्थीहरूको एट्र्याक्सन गर्न सक्ने थलोको रूपमा जुन महत्त्वाकाङ्क्षी योजनाका साथ यहाँहरू अगाडि बढ्नुभएको छ, यो एकदमै सराहनीय छ, खुसीको कुरा हो। यसमा तपाईँहरूलाई सफलता मिलोस्। चलचित्र विकास बोर्ड, टियु एफिलिएटेड कलेजसँग जुनसुकै रूपमा पनि साथमा रहन सक्छ, हामी तपाईँहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्छु म। जतिजना साथीहरूको अहिले सरसर्ती मैले टिमको यहाँ यसो हेरेको छु इन्फर्मल्ली, लगभग अस्करबाटै पास आउट भएका साथीहरू र बाहिर चलचित्र अध्ययन गरेका साथीहरू हुनुहुन्छ,
उहाँहरूबाट अलिक बढी नै आशा गर्न सकिन्छ, किनभने त्यहाँका पास आउट केही विद्यार्थीहरूले हाम्रो देशलाई संसार सामु चिनाइसकेका छन्, चिनाउने क्रममा छन्। त्यस कारणले हिजो पढेर सिक्ने मन्जुदाई जस्ता प्राविधिकहरू चलचित्र अध्ययन बिना चलचित्र विकास बोर्डसम्म आइपुग्ने म जस्तो पढेर जानेको अरूको हेरेर सिकेको कलाकार निर्माता अबको दिन त्योभन्दा अलिकति चाहिँ पढेका अनुभवहरू सिकेर अहिलेको प्रविधिलाई प्रविधि मैत्री भएर अध्ययन गरेका विद्यार्थीहरूले हाम्रो चलचित्र उद्योगलाई संसारभरि चिनाउन सक्छन् भन्ने हाम्रो मान्यता छ। यसमा एउटा सानो रिक्वेस्ट चाहिँ मैले यो टिमलाई गर्नुपर्ने के हो भने चलचित्र उद्योगको मूल मेरुदण्ड चलचित्र क्षेत्रको नेपाली चलचित्रको मेरुदण्ड भनेको आजको समस्या हाम्रो स्क्रिन राइटिङ हो। हामीसँग भएका जति कथाहरू छन् कला संस्कृतिहरू छन् त्यसलाई स्क्रिन राइटिङमा चाहिँ हाम्रो सबैभन्दा कमजोरी देखिएको छ आजसम्म, अरू विधाहरूभन्दा त्यसमा कमजोरी देखिएको हुनाले यो पनि एउटा एजुकेसनको ठुलो पाटो हो। निर्देशन सँगसँगै स्क्रिन राइटिङलाई पनि अलिकति प्रायोरिटीमा राखेर जोडेर लगिदिनु भयो भने यो अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरूको प्रयासमा नेपाल सरकार चलचित्र विकास बोर्डले गर्न सक्ने सम्पूर्ण कुराहरू गर्न म प्रतिबद्धता जनाउँदै तपाईँहरूको नेपाल फिल्म क्याम्पसको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। थ्याङ्क यू। मेरो तर्फबाट स्वागत छ। यस नेपाल फिल्म क्याम्पसको आज समुद्घाटनको सिलसिलामा मलाई पनि हाम्रो एउटा मित्र डब्बु छेत्रीले गर्नुभएको थियो हिजो, त्यस कारण पनि म यहाँ सहभागी हुने मौका पाएँ। यस अवस्थामा मैले यस नेपाल फिल्म क्याम्पसको सुरुवातभन्दा अगाडिको एउटा क्याम्पस पनि क्याम्पसमा पनि म संलग्न हुने मौका पाएको थिएँ। त्यस क्याम्पस खुल्दाखेरि हाम्रो एउटा उत्साह उमङ्ग देखेर मलाई के लाग्यो भने यस्ता चलचित्र अथवा कुनै यस क्षेत्रमा अरू थप चाहिने क्याम्पसहरू पनि खुल्यो भने नेपालको यस विषयमा काम गर्न चाहने व्यक्तित्वहरूलाई निकै मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र त्यस अवस्थामा म अलिअलि एक दुईवटा क्लास मैले त्यसमा लिँदाखेरि पनि त्यहाँका विद्यार्थीहरूको उत्साह देखेर मलाई आफैलाई पनि निकै उत्साह लागेको थियो कि यस क्षेत्रमा अरू पनि कुनै यस्तै फिल्मका क्याम्पसहरू खोल्नुपर्छ जस्तो लागेको थियो। तर विडम्बना त्यस बेला थिएन, निकै अरू यस ग्रेजुएसनभन्दा पनि अलग अरू इन्स्टिच्युटहरू निकै खोले, त्यसमा पनि मैले अलिअलि कुनै यस क्षेत्रमा मैले काम गरेको हुनाले त्यसमा पनि मैले केही आफूले जानेका कुराहरू सेयर गर्ने मौका पाएको थिएँ। मेरो आफ्नो सोचाइमा के लाग्छ भने यो एउटा कम्प्लिटली एउटा टेक्निकल सब्जेक्ट हो, यसलाई हामीले प्रविधिभन्दा पनि प्राविधिकको विकास हुनुपर्छ भन्ने मैले सोच राखेको छु। किन प्रविधि भनेको त विकास हुँदै गर्छ, त्यसको आविष्कारले प्रविधि विकास हुँदै जान्छ, तर त्यो विकासको सँगसँगै जाने एउटा प्राविधिकको विकास भएन भने त्यो प्रविधि विकासबाट कुनै पनि हामीले चाहिने फाइदा उठाउन सक्दैन। त्यस कारणले प्राविधिक विकासको लागि यस्तो इन्स्टिच्युटको आवश्यक हुन्छ भन्ने मैले विश्वास लिएको छु। र प्रविधि विकास विकासका लागि हामीले यस चलचित्र क्याम्पसमा पढिसकेपछि हामीलाई के हुन्छ, यो टोटल्ली टेक्निकल लाइन भएको हुनाले यो टेक्निकल लाइनमा हामीले सोच्नुपर्ने कुरा के छ त भने यो चलचित्र भन्नासाथ एउटा टेक्निकल कम्प्लिटली भए पनि यसमा के छ त भने हामीले संवाद र चित्र एकसाथमा हेर्ने र एउटा आर्टिस्टको भावनालाई व्यक्त गरेको चिज एकैसाथमा सुन्ने र देख्ने एउटा यो माध्यम भएको हुनाले तपाईँ हामीले कुनै पनि एउटा साहित्यदेखि लिएर रुचि राख्ने व्यक्तिदेखि लिएर कलात्मक क्षेत्रमा लागेका मान्छेहरूले पनि यसमा साथमा आफूले अनुभव गर्ने र फिल गर्न सक्ने यो एउटा माध्यम हो। यसलाई हामीले सहज रूपले लिनु मिल्दैन, यसमा एउटा कला र आफ्नो क्षमतालाई
चाहिँ प्रत्यक्ष देखाउन सक्ने माध्यम भएको हुनाले हामीले गहिराईले सोच्नुपर्ने हुन्छ। अब यसको टेक्निकल पार्ट भनेको यो सिनेमा हो, सिनेमा भन्ना साथ यो हामीले क्यामेराबाट खिचेर देखाउने चिज जुन चलचित्र हामी पर्दामा हेर्छौँ त्यो नै टेक्निकल भएको हुनाले यसमा संलग्न चलचित्रको क्षेत्रमा संलग्न हरेक व्यक्तित्वले क्यामेराको विषयमा जानकारी राख्नु जरुरी हुन्छ। यसमा भलाइ त्यो एउटा डिरेक्टर यसमा क्याप्टेन अफ द सिप भनेर एक नम्बरको टेक्निसियन मानिन्छ, जसको कल्पना एउटा क्यामराम्यानले त्यसलाई चाहिँ नि पर्दामा उतार्ने काम गर्छ। त्यसलाई दोस्रो नम्बरको रूपमा हामीले क्यामेरालाई लिएका हुन्छौँ। यो चिजको सम्मिश्रणबाट हामीले आफ्नो कला संस्कृतिलाई यसरी चाहिँ नि हामीले अरूलाई पनि व्यक्त गर्न सक्ने एउटा सशक्त माध्यम हो। त्यसकारण यो क्षेत्र खुलेर सबैलाई ज्ञान दिँदाखेरि हाम्रा नथा पाएका व्यक्तित्वहरूले पनि यो विषयलाई थाहा पाएपछि हामीले हेर्ने तरिकादेखि लिएर र हामीले बनाउने तरिकादेखि लिएर पक्कै पनि यसको चाहिँ नि विकास हुन्छ भन्ने मैले विश्वास लिएको छु। यसै यति नै छोटो मेरो मन्तव्यका साथ तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।